निर्वाचन भाग्यको पनि खेल हो, धेरैले यसै भन्छन्। धेरैलाई विश्वास पनि छ हरेक जितमा भाग्यको पनि भूमिका नै हुन्छ। यही भाग्यको खेल हो सायद यसपटक निर्वाचनमा भाग्यमा हुनेहरूले कम मतले भए पनि जित हात पारे। भाग्यमा नहुनेहरूले पराजयको बाटो समाते। जित्नेले आफूलाई भाग्यमानी ठाने, हार्नेले भाग्यमा नै लेखेको रहेनछ भनेर सन्तोष माने। प्रतिनिधि सभाको निर्वाचन 2079 मतपरिणामले धेरै पुराना प्रतिनिधिलाई संसद बाहिर ल्याएको छ, तर केही नयाँ र पुरानै प्रतिनिधिलाई भने कम मतको अन्तरले नै संसदको ढोका खोलिदिएको छ। यस निर्वाचनमा केही त्यस्ता प्रतिनिधिहरू पनि छन् जो हारको नजिक पुगेर पनि जितको उत्सव लिएर संसद प्रवेश गर्दैछन्। ताप्लेजुङबाट नेकपा एमालेका योगेश कुमार भट्टराई 208 मतले विजयी। भट्टराईलाई 21,943 मत, माओवादी केन्द्रका खेलराज बुढाथोकीलाई 21,735 मत। पाँचथरबाट नेकपा एमालेका बसन्त कुमार नेमाङ 47 मतले विजयी। नेमाङले पाए 32,110 मत। कङ्ग्रेसका भीष्मराज आङदेम्बेलाई 32,063 मत। इलाम क्षेत्र नम्बर 2बाट एमालेका सुभाष चन्द्र नेमाङ 114 मतले विजयी। नेमाङले पाए 30,020 मत। कङ्ग्रेसका डम्बर बहादुर खड्कालाई 29,006 मत। काठमाडौँ क्षेत्र नम्बर 1बाट कङ्ग्रेसका प्रकाशमान सिंह 125 मतले विजयी। सिंहले पाए 7,143 मत। राप्रपाका रविन्द्र मिश्रलाई 7,018 मत। पर्सा क्षेत्र नम्बर 3बाट एमालेका राजकुमार गुप्ता 151 मतान्तरले विजयी। गुप्ताले पाए 24,226 मत। कङ्ग्रेसका सुरेन्द्र प्रसाद चौधरीलाई 24,109 मत। दाङ क्षेत्र नम्बर 2बाट माओवादी केन्द्रकी रेखा शर्मा 196 मतले विजयी। शर्माले 26,877 मत प्राप्त गर्दा एमाले महासचिव शंकर पोखरेलले 26,681 मत। बाह्र क्षेत्र नम्बर 2बाट जसपाका राम सहाय प्रसाद यादव 354 मतले विजयी। यादवले पाए 13,822 मत। माओवादीका शिव किशोर प्रसाद कुशवाले 13,468 मत। दैलेख क्षेत्र नम्बर 2मा नेपाली कङ्ग्रेसका दिगपाल कुमार शाही 153 मतले विजयी। शाहीले 20,158 मत पाउँदा नेकपा एमालेका लक्ष्मी प्रसाद पोखरेललाई 20,005 मत। बर्दिया 2मा राष्ट्रिय जनमुक्ति पार्टीका लालवीर चौधरी 136 मतले विजयी। चौधरीले 26,520 मत ल्याउँदा माओवादीका सुरेश पन्थलाई 26,384 मत।